माथि नै मेन्टेन भएको भएर चाहिँ सर्ट टर्ममा चाहिँ तपाईँको अझै पनि बेरिसै रहेको र मिड टर्मको लागि चाहिँ बुलिसै रहेको चाहिँ हामीले यो बुझ्नु सक्छौँ होइन। त्यही भएर चाहिँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अब त्यस्तो उपयुक्त चाहिँ अझै पनि बनिनसकेको चाहिँ हामीले बुझ्न सक्छौँ भने मिड टर्मदेखि लङ टर्मको लागि चाहिँ हुन्छ। हुन त अब सर्ट टर्ममा पनि तपाईँलाई हुन्छ प्रफिट चाहिँ दिएको छ मार्केटले, अब त्यो भने राइट टाइममा हामीले इन्ट्री एक्जिट गर्नु सक्यो भने त अब जहिले पनि मार्केटले अपर्च्युनिटी त दिइहाल्छ होइन। अनि अब यसलाई अब डेली टाइम फ्रेममै हेरौँ है, आजको लगभग तपाईँको स्पिनिङ टप टाइपको क्यान्डल फर्म भएको छ होइन। हुनु त अब तपाईँको बडी त्यस्तो विधि ठुलो छैन, सानो छ, यो भनेको पोजिटिभै रह्यो है। अब यसरी ठुल्ठुलो बडी फर्म भएको भए, योभन्दा ठुलो बडी फर्म भएको भए त अझै पनि करेक्सन धेरै आउन सक्थ्यो भनेर हामीले बुझ्नु सक्थ्यौँ नि। अहिले यो अलिकति घटेको भएर चाहिँ राम्रो हो। अहिले क्लोजिङ हुँदाखेरिसम्म अझै यो बडी सानो हुने चान्स चाहिँ हाई नै देखिन्छ होइन। अनि यो कारणले चाहिँ होइन हामीले केही पनि बुझ्न सक्छौँ भने चाहिँ मार्केटको यो फल पछि होइन यो करेक्सन चाहिँ कम्प्लिट भएको र यो एबिसी करेक्सन सकेपछि यो माइनर डिग्रीको तपाईँको इलाइट वेभको फर्स्ट वेभ यहाँसम्म कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ यहाँ कम्प्लिट भएर चाहिँ सेकेन्ड वेभको एबिसी करेक्सन भएर यहाँबाट सक्यो र त्यसपछि अर्को यो डिग्रीको सिमिलर डिग्रीको मानौँ अब यो चाहिँ एउटा माइनर डिग्री छ भने त्योभन्दा पनि सानो डिग्रीको माइनेट डिग्रीको चाहिँ यो करेक्सन हो। माइनेट डिग्रीको पनि अब यो फर्स्ट वेभ सेकेन्ड वेभ अब थर्ड वेभ जानेदेखि चाहिँ थर्ड वेभ कहाँसम्म जान्छ होइन, त्यो पछि अनि फोर्थ वेभ आउँछ, फिफ्थ वेभ जान सकिन्छ, त्यहाँ चाहिँ अब थर्ड वेभ फर्म हुनेछ है। त्यो थर्ड वेभ चाहिँ कतिको लङ जान्छ भने है, यो फर्स्ट वेभ सेकेन्ड वेभ अबको यो थर्ड वेभ चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ ले चाहिँ डिटर्माइन गर्छ कि अब यो यो मुभमा यो इम्पल्सिभ मुभमा चाहिँ अब कहाँसम्म जान्छ त प्राइस भन्ने कुराहरू चाहिँ यहाँबाट लिन सक्छौँ। यो मा पहिलेको 3200 ब्रेक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यहीँबाट डिटर्माइन हुन्छ, फर्स्ट वेभ सेकेन्ड वेभ अब थर्ड वेभ कहाँसम्म जान्छ है। यसरी पहिलेको भन्दा पनि माथिको हिँड्दा झन् राम्रो भइहाल्यो होइन, यो यो एरियामा पनि जान सकिन सक्छ है। तपाईँको 3000 3065 को एरियासम्म पनि यो एरियामा पनि सकिन सक्छ होइन। अनि यो एरियाभन्दा पनि क्रस भएर पहिलेको हाई एरियामा पनि पुग्यो भने चाहिँ त्यो पनि राम्रै भयो है। थर्ड वेभ यहाँ सक्यो भने चाहिँ फोर्थ वेभ यहाँबाट यसरी करेक्सन भएर फिफ्थ वेभ माथि जान्छ र यदि यो एरियामा कुनै पनि एरियामा चाहिँ ऊ हुन्छ नि तपाईँको यसरी सलोकै हुन्छ करेक्सन पनि ल्याएर र यो जस फर्स्ट वेभ यो फर्स्ट वेभको भन्दा माथि नै मेन्टेन भएर चाहिँ माथि जानुपर्ने हुन्छ, यसरी जान सक्छ है तपाईँको। अब क्यान्डल वाइज हेर्दाखेरि त अब